नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस दिएको बेलामा एभरेज अथवा मिन र मिडियनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेसलाई एसकेपीले रिप्रेजेन्ट गरिन्छ, र त्यो भनेको मिन माइनस मोड डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन हुन्छ। र यो नै यसलाई कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेसलाई एसकेपीलाई निकाल्ने फर्मुला हो। र त्यसै गरी 3 times एक्सपायर माइनस मिडियन डिभाइड बाई सिग्मा, यो पनि हामी फर्मुलाको रूपमा लिन्छौँ यसलाई पनि। र यो मिडियन दिएको केस हो भने यो मोड दिएको केस हो। र कोफिसियन्ट अफ भेरिएसन सिभी भनेको सिग्मा बाई एक्सपायर इन्टु 100 हो। र यसरी हामीलाई मिन मिडियन र मोड मध्येमा कुनै एउटा क्यालकुलेट गर्नु पऱ्यो दुईवटा नोन हुँदाखेरि भने हामी इम्प्रिकल रिलेसन युज गर्छौँ। यसरी मोड M0 इजिकल्स टु 3 times मिडियन MD माइनस 2 times मिन जसलाई एक्सपायर भनेर यसरी रिप्रेजेन्ट गर्छौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र कसरी हामीले यो मिन र मिडियन एभरेजलाई कसरी क्यालकुलेट गर्ने भन्नुको लागि हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ। र त्यो प्रब्लममा हामीलाई मिन र मिडियन निकाल भनेर सोधेको छ, र हामीलाई सिभी दिएको छ र मोड दिएको छ, र कोफिसियन्ट अफ स्क्युनेस कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस यसरी दिएको छ। र यसबाट हामीले मिन र मिडियन पत्ता लगाउनु पर्नेछ। र त्यसको लागि हामीलाई सुरुमा हामीले गिवन इन्फर्मेसनलाई लेख्छौँ, दिएको इन्फर्मेसनलाई। हियर हाम्रो कोफिसियन्ट अफ स्क्युनेस हाम्रो एसकेपी भनेको कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस हो। यो हाम्रो हामीलाई दिएको यसको भ्यालु 0.4 छ। त्यसै गरी सिभी कोफिसियन्ट अफ भेरिएसन हामीलाई 30% दिएको छ। मोड हामीलाई 88 दिएको छ। हामीलाई मिन एक्स बार मोडलाई एमडीले रिप्रेजेन्ट M0 रिप्रेजेन्ट गर्छौँ यसरी, र एक्सबारलाई वाट मान्छौँ किनभने हामीलाई निकाल्नु पर्छ। त्यसै गरी मिडियन MD यो पनि हामीलाई सोधेको छ। र हामीलाई थाहा छ अब हामी अब कोफिसियन्ट अफ भेरिएसनलाई लेख्छौँ। नाउ कोफिसियन्ट अफ भेरिएसन भनेको सिग्मा बाई एक्स बार इन्टु 100। र कोफिसियन्ट अफ भेरिएसनको फर्मु भ्यालु हामीलाई प्रोभाइडेड छ। यो हाम्रो फर्मुला हो, यो हाम्रो फर्मुला, र यसमा सिभीको भ्यालु हामीलाई 30 दिएको छ। र सिग्मा र कोफिसियन्ट अफ भेरिएसन जहिले पनि पर्सेन्टेजमा एक्सप्रेस हुनाले हामी भ्यालु मात्र लेख्छौँ, यो पर्सेन्ट तपाईँहरूले लेख्नु पर्दैन। र सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100, र यसबाट यो 100 यता ल्याउँदा 30 / 100 इजिकल्स टु सिग्मा बाई एक्स बार यो भ्यालु हुन्छ। र यसलाई सल्भ गर्दा हामीले सिग्माको भ्यालु निकाल्दा 3/10 एक्स बार हुन्छ, र यो भनेको 0.3 एक्स बार हो सिग्मा हामीले निकाल्यौँ। र अब हामीलाई एसकेपीबाट सिग्मा एसपेकीको रिलेसनबाट सिग्मालाई हामी क्यालकुलेट गर्छौँ। त्यसै गरी अगेन एसकेपी इजिकल्स टु एक्स बार माइनस M0 मोडको भ्यालु हामीलाई प्रोभाइडेड छ डिभाइड बाई सिग्मा, र सिग्मा हामीले यहाँ माथि यति निकालेको छौँ। एसकेपीको भ्यालु हामीसँग 0.4 छ। इजिकल्स टु एक्स बार हामीले निकाल्नु पर्नेछ माइनस M0 भनेको 88 मोडको भ्यालु छ डिभाइड बाई सिग्मा भनेको हाम्रो 0.3 एक्स बार यसरी प्रोभाइडेड छ। र अब क्रस मल्टिप्लिकेसन गर्दाखेरि यसले यसलाई
जेरो पॉइंट थ्री एक्स बार इंटू जेरो पॉइंट फोर कर जेरो पॉइंट टुवेल्व एक्स बार इजिकल्स टू एक्स बार माइनस 88 रो जेरो पॉइंट वन टू लाई राइट हैंड साइड में लग्दा खेरि र 88 लाई लेफ्ट हैंड साइड में ल्याउँदा खेरि पोजिटिव भयो र एक्स बार माइनस 0.12 एक्स बार यसरी हामी भ्यालु पाउँछौँ र 088 इजिकल्स टू 0.88 एक्स बार पाउँछौँ वन एक्स बार माइनस 0.12 एक्स बार गर्दा र एक्स बारको भ्यालु हामी फाइनल्ली 88 डिवाइड बाई 0.88 गर्छौँ र 100 पाउँछौँ एक्स बारको भ्यालु र यो मिन हामीले क्यालकुलेट गऱ्यौँ. अब हामीलाई मिडियन क्यालकुलेट गर्नुपर्ने छ र मिडियन क्यालकुलेट गर्न हामीसँग मिन छ त्यसै गरी मोडको भ्यालु छ 88 यसरी र अब हामी इम्प्रिकल रिलेसनलाई युज गर्छौँ बाई युजिङ इम्प्रिकल रिलेसनसिप रिलेसनसिप युज गर्दा मोड एम जिरो इजिकल्स टू थ्री टाइम्स मिडियन माइनस टू टाइम्स मिन र एमडीको भ्यालु हामीसँग 88 छ इजिकल्स टू थ्री टाइम्स मिडियन यो हामीलाई क्यालकुलेट गर्नुपर्ने छ माइनस टू इन्टु मिन भनेको हामीले भर्खरै क्यालकुलेट गरेको छौँ 100 छ र यो भ्यालुलाई यता लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि प्लसमा हुन्छ र टू इन्टु 100 गर्दा 200 इजिकल्स टू थ्री टाइम्स मिडियन थ्री टाइम्स मिडियन इजिकल्स टू 288 र मिडियन इजिकल्स टू 288 डिभाइड बाई थ्री गर्छौँ र यसको भ्यालु हामी नाइन्टी सिक्स पाउँछौँ र यो नै हामीलाई क्यालकुलेट गर्नुपर्ने मिडियनको भ्यालु हो र हामीले मिन यसरी क्यालकुलेट गऱ्यौँ र मिडियन यसरी क्यालकुलेट गऱ्यौँ. एकदमै सजिलो छ यो प्रब्लम. यसलाई हेर्नुहोला राम्रोसँग ध्यान दिएर बुझ्नुहोला र तपाईँहरूले विशेष गरी फर्मुला याद गर्नु पऱ्यो र त्यही फर्मुलालाई लिङ्कअप गराउँदै हामी प्रब्लमलाई सल्भ गर्छौँ जहिले पनि र तपाईँहरूलाई सिबीको फर्मुला थाहा हुनु पऱ्यो यसै गरी र एसकेपीको फर्मुला थाहा हुनु पऱ्यो यसरी र त्यसै गरी इम्प्रिकल रिलेसन यसरी कुनै एउटा प्यारामिटर अननोन हुँदाखेरि र दुईवटा प्यारामिटर नोन हुँदाखेरि यसरी इम्प्रिकल रिलेसन एभरेजको मिडियन मिन र मोडको रिलेसन यसरी हामीले युज गर्न सक्छौँ. एकदमै सजिलो छ यो क्वेसनलाई हेर्नुहोला बुझ्नुहोला र यसमा कसरी सल्भ गरिएको छ त्यसलाई ध्यान दिएर हेर्नुहोला र यो हेरिसकेपछि यसलाई कपीमा दुई तिन पटक तपाईँहरूले प्र्याक्टिस गर्नुहोला तब मात्र तपाईँहरूलाई सजिलो लाग्छ यो र यो भिडियो ध्यान दिएर हेर्नुहोला किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ र प्रायः जसो इन्टरनल एक्जाम र बोर्ड एक्जाममा टू मार्क्सको क्वेसनको लागि एकदम सोधिरहने क्वेसन हो यो र कहिलेकाहीँ फाइभ मार्क्समा पनि सोध्न सक्छ र यो भिडियोलाई हेर्नुहोला बुझ्नुहोला र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्या कन्फ्युजनहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.